म्याम हामीले जुन एक्स म्याक्स निकाल्छौँ नि त्यो फर्मुलाबाट त्यसको भ्यालु चाहिँ सपोज इमेजिनरी चाहिँ पोइन्टमा आयो भने चाहिँ कसरी गर्ने? इमेजिनरी पोइन्टमा आयो भने चाहिँ तिमीहरूले अब 2.3 आछ भने के गर्ने त? 2 बाट लिदेऊ न। म्याम अनि इमेजिनरी आयो भने? इमेजिनरी आयो भने पनि इमेजिनरी त यसमा आउँदैन नि। इक्वेसन नै हाम्रो इमेजिनरी आउने जस्तो इक्वेसन नै हुँदैन यसमा। इक्वेसन नै इमेजिनरी आउने खाले इक्वेसन नै दिएको हुँदैन के तिमीहरूलाई। यो चाहिँ कस्तो इक्वेसनमा चाहिँ इमेजिनरी भ्यालु आउँछ ल भन त तिमी नै। कस्तो इक्वेसनमा चाहिँ आउन सक्छ? यो त हामीले नन लिनियर इक्वेसनको लागि पढिरहेका छौँ है। इक्वेसन अनुसार पनि फरक। अब लिनियरलाई हामीले कसरी सल्भ गर्ने, नन लिनियरलाई कसरी सल्भ गर्ने भन्ने कुराहरू छन् कि यसमा चाहिँ। यो तिमीहरूले बाइसेक्सन मेथडको टेबुलर फर्ममा राख्यौ र टेबुलर फर्म यस्तो बनाऊ भनेर मैले भनेको थिएँ नि तिमीहरूलाई अस्तिको क्वेसनको लागि। x² - 4x - 10 = 0 भन्ने नन लिनियर इक्वेसनको लागि यस्तो टेबल बनाऊ भनेर भनेको थिएँ नि। अहिले स्लाइड देखिरहेको छौ? स्लाइड देखेछौ? देखियो छ म्याम है। यस्तो टेबुलर फर्ममा तिमीहरूले बनाऊ भनेर असाइनमेन्ट दिएको थिएँ है। तिमीहरूले सायद बनाएका छैनौ। ल ठिक छ, आजको क्लास पछि चाहिँ गरेर मलाई अर्को हप्ता हुनुभन्दा, अर्को क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ मैले गर भनेको बाइसेक्सन मेथडको र यो आज पढाउने क्लासको मैले जुन क्वेसन दिन्छु नि ती क्वेसनहरू चाहिँ गरेर सबमिट गर है त। मैम त्यो चाहिँ असाइनमेन्टमा हाल्नुहुन्छ? त्यो चाहिँ असाइनमेन्टमा हाल्नुहुन्छ? मैले बुझिन, फेरि भन्न त। त्यो चाहिँ असाइनमेन्टमा हाल्नुहुन्छ कि त्यतिकै बुझाउनु पर्छ? असाइनमेन्टमा है। अनि यो भन्दा हिजोको क्लासमा हामीले के पढेका थियौँ त भन्दाखेरि ब्र्याकेटिङ मेथड भनेर भनेका थियौँ। ब्र्याकेटिङ मेथड नन लिनियर इक्वेसन्सलाई सल्भ गर्नको लागि ब्र्याकेटिङ मेथडको कुरा गरेका थियौँ। र ब्र्याकेटिङ र नन ब्र्याकेटिङ अथवा ओपन एन्ड मेथड भनेर है। ब्र्याकेटिङमा चाहिँ के थियो त भन्दाखेरि अलवेज need to start with 2 initial guesses for finding the root अथवा for bracketing the root भनेर भनेका थियौँ। ब्र्याकेटिङ मेथडमा रुट फाइन्ड आउट गर्न हाम्रो सिलेबस अनुसार 2 मेथड पढ्नु पर्ने रहेछ। बाइसेक्सन मेथड र फल्स पोजिसन मेथड है। बाइसेक्सन मेथड चाहिँ हामीले यो हिजोको क्लासमा पढेका थियौँ भने फल्स पोजिसन मेथड भन्ने कुरा आजको क्लासमा पढ्छौँ है। अब ब्र्याकेटिङ मेथडमा पनि बाइसेक्सन र फल्स पोजिसनमा के डिफ्रेन्स रहेछ, अल्गोरिदममा के रहेछ, प्रोसेसमा के रहेछ भन्ने कुरा चाहिँ तिमीले आजको क्लासमा हिजोको सम्झेर कम्पेरिजन गर्छौ, हिजो बाइसेक्सन सम्झेर है। अनि फल्स पोजिसन आजको क्लासमा हेर्छौँ भने अनि अर्को ओपन एन्ड मेथड भनेर पनि छ। ओपन एन्ड मेथडमा रुट फाइन्ड आउट गर्नको लागि इनिसियल गेसेस 2 वटा अर 1 वटा है, आइदर 2 आइदर 1 बाट हामीले रुट फाइन्ड आउट गर्न सक्छौँ। तर ब्र्याकेटिङमा त 2 वटा नेसेसरी नै मस्ट स्टार्ट विथ 2 इनिसियल गेस। ओपन मेथडमा चाहिँ 1 इनिसियल गेसबाट पनि हामीले सल्भ गर्न सक्छौँ। यही 1 इनिसियल गेसबाट सल्भ गर्न सक्ने न्युटन ऱ्याप्सन मेथड भन्ने चाहिँ आजको क्लासमा पढ्छौँ।
अनि तिमीले आजको क्लास पढ्दा ब्र्याकेटिङ मेथडमा के रहेछ र ओपन एन्ड मेथडमा के रहेछ भन्ने कुरा पनि अझै छर्लङ्ग आजको क्लासमा हुनेछौ है। ल ठिकै छ, आजको चाहिँ फल्स पोजिसन मेथड हेरौँ है त। फल्स, यो स्लाइड चाहिँ मैले बुकबाट नै लिएको स्लाइड हो है, स्क्रिनसट गरेर बुकबाट नै लिएको स्लाइड हो। In bisection method, the interval between x1 and x2 is divided into 2 equal halves. है के भन्यो त भन्दाखेरि बाइसेक्सन मेथडमा चाहिँ इन्टरभल चाहिँ 2 इक्वल हाफमा डिभाइड भएको थियो। कसरी डिभाइड भएको थियो त भन्दाखेरि हामीले x1 प्लस x2 बाई 2 गरेका थियौँ। x1 प्लस x2 बाई 2 भनेको इक्वल हाफमा डिभाइड हुने प्रोसेस भयो। इरेस्पेक्टिभ अफ लोकेसन अफ द रुट, रुट जहाँ पर्ने भए पनि इरेस्पेक्टिभली हामीले जस्ट इक्वल हाफ्समा मात्रै डिभाइड गरेका थियौँ बाइसेक्सन मेथडमा। इट मे बी पोसिबल द्याट द रुट इज क्लोजर टु वान एन्ड देन द अदर, जुनमा पनि पढ्न सक्ने भयो होइन। नोट द्याट द रुट इज क्लोजर टु x1, x1 तिर क्लोज भयो भने लेट अस जोइन द रुट पोइन्ट्स x1 एन्ड x2 बाई अ स्ट्रेट लाइन है। कुनै पनि हामीले लिएको x1 र x2 पोइन्टलाई चाहिँ स्ट्रेट लाइनले जोइन गरिदेऊ है। द पोइन्ट अफ इन्टरसेक्सन अफ दिस लाइन विथ द एक्स एक्सिस गिभ्स एन इम्प्रुभ एस्टिमेसन अफ द रुट एन्ड इज कल्ड फल्स पोजिसन मेथड। यो स्लाइडमा अहिलेसम्म मैले पढेको के भन्यो त भन्दाखेरि हामीले बाइसेक्सन मेथडमा x1 र x2 भनेर इनिसियल गेस नै लिएका थियौँ। x1 र x2 लाई चाहिँ इरेस्पेक्टिभ अफ द लोकेसन अफ द रुट, लोकेसन रुटको लोकेसन कहाँ पर्छ भनेर के भयो त भन्दाखेरि इरेस्पेक्टिभ भइकन जस्ट हाफ हाफ इन्टरभलमा मात्रै डिभाइड गरेको थियो भने यो चाहिँ अलि के भयो त भन्दाखेरि फल्स पोजिसन पनि हाम्रो ब्र्याकेटिङ मेथड भएको हुनाले यसमा पनि दुईवटा इनिसियल गेस नै लिन्छौँ x1 र x2 भन्ने। अनि हामीले x1 र x2 लाई चाहिँ दुईवटा पोइन्टलाई चाहिँ हामी जोड दिन्छौँ स्ट्रेट लाइनले। जोड्दाखेरि हामीले x1 र x2 लाई जोड्दाखेरि पोइन्ट अफ इन्टरसेक्सन अफ द लाइन भन्ने कुरा आउँछ। त्यो पोइन्ट अफ इन्टरसेक्सन अफ दिस लाइन भन्ने एक्स नट भनेर जहाँ जुन ठाउँमा हाम्रो पोइन्ट अफ इन्टरसेक्सन हुन्छ नि त्यो नै इम्प्रुभड एस्टिमेट अफ द रुट हो भनेर चाहिँ फल्स पोजिसन मेथडमा भनिन्छ है। यो कुरा तिमीहरूले म फेरि पनि यो फिगर डायग्रामलाई हेरेर फेरि पनि तिमीहरूलाई एक्सप्लेन गर्छु यो कुरा। दिस पोइन्ट देन रिप्लेस वान अफ द इनिसियल गेसेस द्याट हेज अ फङ्सन भ्याल्यु अफ द सेम साइन। अनि जुन पोइन्ट अफ इन्टरसेक्सन भनेर एक्स नट भएको थियो नि त्यो एक्स नटले चाहिँ x1 र x2 मध्येको एउटा पोइन्टलाई चाहिँ के गर्ने भयो त रिप्लेस गर्ने भयो है। x1 र x2 भनेर जुन पहिला दुईवटा पोइन्ट लिएका थियौँ त्यो x1 र x2 मध्येको एउटालाई चाहिँ पोइन्ट अफ इन्टरसेक्सन भनेर एक्स नटले रिप्लेस गर्ने भयो भनेर भन्छ। The process is repeated with the new value of x1 and x2. यही प्रोसेस रिपिट हुँदै जाने भयो रे। Since this method uses the false position of the root repeatedly, it is called the false position. यो false position method भनेर भनिन्छ हैन। यसलाई ल्याटिनमा चाहिँ रेगुलर फल्सी भनेर पनि ल्याटिन वर्डमा भन्न सकिन्छ। तिमीहरू कतै एक्जाममा सोद्धाखेरि रेगुलर फल्सी भनेर सोध्यो भने पनि कन्फ्युज हुनु परेन, त्यो ल्याटिन वर्ड हो। फल्स पोजिसन र रेगुलर फल्सी भनेको एउटै कुरो हो, एउटै मेथड हो। इट इज अल्सो कल्ड द लिनियर इन्टरपोलेसन बिकज एन
एप्रोक्सिमेट रुट इज डिटरमाइन्ड बाई लिनियर इन्टरपोलेसन है। अब म यसको फिगर डिफाइन गर्छु है तिमीहरूलाई। स्लाइड सबैले देखिरहेको छौ है? देखिरहेको छौ? हजुर है, देखिरहेको छौ भने यो फल्स पोजिसन मेथड र बाइसेक्सन मेथड भनेको सिमिलर, सबै कुरा सेम छ है। तिमी कन्फ्युज हुनै पर्दैन। यो ब्र्याकेटिङ मेथड हो, दुईवटा इनिसियल गेसहरू लिइन्छ। यो ब्र्याकेटिङ मेथडमा अलिकति फरक भनेको के रहेछ त भन्दाखेरि फर्मुला मात्रै फरक छ है। अरू सबै अरू स्टेप्सहरू, अल्गोरिदमका सबै स्टेप्सहरू यसमा चाहिँ सिमिलर नै छन्। म अब यो फिगरले के भनेको छ यो डायग्रामले भनेर तिमीहरूलाई सर भन्छु है। हाम्रो फल्स पोजिसन मेथडको प्रिन्सिपल पनि के छ भन्ने कुरा म यो डायग्रामको फर्मबाट तिमीहरूलाई एक्सप्लेन गर्छु। फर्स्टमा हामीले दुईवटा इनिसियल गेस लिने भन्ने कुरा फल्स पोजिसन मेथडले पनि भन्यो। दुईवटा इनिसियल गेस लिँदाखेरि हाम्रो x1 र x2 भनेको हाम्रो दुईवटा इनिसियल गेसेसहरू भए है। अब बाइसेक्सन मेथडमा चाहिँ x1/x2/2 x1 + x2/2 भनेको कुनै पनि हाफ इन्टरभल गरिदेऊ, हाफ इन्टरभल जहाँ पर्छ अनि त्यो नै नेक्स्ट पोइन्ट गरिदेऊ भन्छ है। तर यसले चाहिँ के भन्यो त फल्स पोजिसन मेथडले x1 र x2 नै हो, यसलाई चाहिँ x1 र x2 लाई चाहिँ लाइन तान्देऊ। पछि जहाँ चाहिँ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ त्यो पोइन्ट अफ इन्टरसेक्सन भनेको नै लोकेसन अफ द न्यू रुट हो अथवा इम्प्रुभड एस्टिमेसन अफ द रुट हो भनेर चाहिँ फल्स पोजिसन मेथडले भन्छ है। यसै गरी यहाँ डायग्राममा पनि x1 एउटा पोइन्ट लिएको छ, x2 अर्को पोइन्ट लिएको छ, फंक्सन अफ x1 फंक्सन अफ x2। x1 र x2 लाई चाहिँ लाइन तानेको छ स्ट्रेट लाइनले। स्ट्रेट लाइनले तान्दाखेरि चाहिँ के छ त भन्दाखेरि यो पोइन्ट अफ इन्टरसेक्सन अफ दिस लाइन भनेर आएको छ। यो पोइन्ट अफ इन्टरसेक्सन अफ दिस लाइन भनेको x0 x एक्सिसमा परेको छ। यो x एक्सिसमा x0 भनेर भनेको छ। यो जुन x0 भनेर आयो यो x0 नै हाम्रो नेक्स्ट पोइन्ट हुनेछ भनेर भन्छ। नेक्स्ट पोइन्टमा चाहिँ यो x0 ले आइदर चाहिँ x1 लाई रिप्लेस गर्छ अर x2 लाई रिप्लेस गर्छ। आइदर x0 x1 हुन्छ नेक्स्ट पोइन्ट है, नेक्स्ट इन गेसेस, अर x0 x2 हुन्छ नेक्स्ट गेस है। यहाँसम्म तिमीहरूलाई कन्फ्युज छ? यहाँसम्म कन्फ्युज छ भने सोध त। छैन है? अब छैन भने म अब यो कम्प्युटिङ सी भनेर भन्छु। सी भनेको पोइन्ट अफ इन्टरसेक्सन अथवा स्लोप भनेर पनि हामी भन्न सक्छौँ। यसमा युज हुने फर्मुला कुन हो त भनेर भनिन्छ है स्लोपमा चाहिँ। यसमा युज हुने फर्मुला भनेको चाहिँ यता हेर है, यो स्लाइडमा के भनेको छ त भन्दाखेरि एकदम मधुरो देखेको हुनसक्छ यो स्लाइड। यो मधुरो देखे पनि म तिमीहरूलाई राम्ररी यो कुराहरू भन्छु, तिमीहरूले चाहिँ ध्यान दिएर सुन है। कुनै पनि एक्स र वाइ एक्सिसमा हामीले यो लाइन तानेका छौँ। लाइन तान्दाखेरि इनिसियल पोइन्ट भनेको ए र बी छ है। तिमीहरूले रातो अक्षरले देख्न सक्छौ। एउटा चाहिँ ए भनेको इनिसियल पोइन्ट भयो, बी भनेको अर्को इनिसियल पोइन्ट भयो है। यो ए र बी छ, फंक्सन अफ ए र फंक्सन अफ बी भयो। यो ए र बी को लागि अघि फल्स पोजिसन मेथडले को प्रिन्सिपल अनुसार ए र बी लाई हामीले जोड दियौँ, स्ट्रेट लाइनले जोड दियौँ। स्ट्रेट लाइनले जोड्दाखेरि एउटा
यसमा चाहिँ XY एक्सिसमा एउटा के भयो त भन्दाखेरि पोइन्ट अफ इन्टरसेक्सनको कुरो आयो। पोइन्ट अफ इन्टरसेक्सन भनेको यो डायग्राममा C भनेर छ है। पोइन्ट अफ इन्टरसेक्सन भनेको यो डायग्राममा के छ त C भनेर छ। अब C भइसकेपछि C भनेको चाहिँ लोकेसन अफ द नेक्स्ट पोइन्ट है, लोकेसन अफ द नेक्स्ट पोइन्ट हो। यो भन्दा अगाडिको हामीले बाइसेक्सन मेथडमा चाहिँ इक्वल हाफमा डिभाइड भएको थियो भने यो फल्स पोजिसन मेथडको डिफरेन्स भनेको यति नै छ कि यसमा इक्वल हाफ हुँदैन, जस्ट हामीले दुईवटा पोइन्टको स्ट्रेट लाइन तान्छौँ। स्ट्रेट लाइन तान्दाखेरि जहाँ चाहिँ पोइन्ट अफ इन्टरसेक्सन हुन्छ हाम्रो नेक्स्ट पोइन्ट हुन्छ भनेर पोइन्ट अफ यो फल्स पोजिसन मेथडले चाहिँ डिफाइन गर्छ। हाम्रो C भनेको हाम्रो नेक्स्ट के भयो त? C भनेको नेक्स्ट पोइन्ट भयो। C भनेको नेक्स्ट पोइन्ट भइसकेपछि अब हामीले M1 र M2 तिमीहरूले ग्रीन कलरको के अरे लाइन कलरले यहाँ रिप्रेजेन्टेसन गरेको देखेका छौ। किन M1 M2 लिएको होला त भनेर भन्यौ भने अब M1 M2 चाहिँ यसको फर्मुला फाइन्ड आउट गर्नको लागि, क्याल्कुलेसन गर्नको लागि चाहिँ M1 M2 यसमा लिएको छ। यो रिप्रेजेन्टेसनलाई चाहिँ एज्युम गरेको छ है। M1 भनेको A देखि B सम्मको हामीले यो फर्स्टमा इनिसियलमा लिएको गेस भनेको A र B हो। हामीले इनिसियली लिएको गेस A र B को स्लोप चाहिँ M1 हो। अब हाम्रो पोइन्ट अफ इन्टरसेक्सन आइसकेपछि हाम्रो आइदर C र B हुन्छ, आइदर C र A हुन्छ। जे भए पनि C र A भए पनि C र B भए पनि जुनसुकै दुईवटा पोइन्टको स्लोप भनेको चाहिँ तिम्रो यसमा हामीले फिगरमा C र B भनेर रिप्रेजेन्टेसन गरेका छौँ। यसमा C र B नभइकन C र A पनि हुन सक्छ। यसको स्लोप भनेको चाहिँ M2 हो। हामीले फर्स्ट इटरेसन सल्भ गर्ने, फर्स्ट इनिसियल गेसको चाहिँ स्लोप M1 हुन्छ भने हामीले कुनै पनि पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गरिसकेपछि, नेक्स्ट पोइन्ट फाइन्ड आउट गरिसकेपछि सेकेन्ड इटरेसनमा हामी पुग्छौँ नि, त्यो सेकेन्ड इटरेसनको स्लोप भनेको हाम्रो M2 हुन्छ है भनेर यो डायग्रामले डिफाइन गरेको छ। यसै गरी स्लोप भनेको M भइहाल्यो। M भनेको y अपन x, इन्क्रिज इन y अपन इन्क्रिज इन y x भयो। यसै गरी हामीले के पनि भन्न सक्दा रहेछौँ त भन्दाखेरि M1 इक्वल्स M2 हुन्छ भनेर भन्न सक्दा रहेछौँ। स्लोप 1 इक्वल्स स्लोप 2 हुन्छ भनेर भन्न सक्दा रहेछौँ। यो पार्ट चाहिँ मैले तिमीहरूलाई फर्मुला कसरी डिराइभ भयो भनेर मात्रै बुझाउन खोजेको। तिमीहरूले यो पार्ट एक्जाम बुझ्नको लागि मात्रै हो। यो कसैले पनि तिमीलाई यो कसरी आयो फाइन्ड आउट गर भनेर सोध्ने होइन, तर तिमीहरूको कन्सेप्ट क्लियर बनाउनको लागि यो कुरा मैले बुझाउँदैछु है। यो फर्मुला चाहिँ फल्स पोजिसन अथवा रेगुलर फल्सीको फर्मुला चाहिँ के हुन्छ त? अब M1 भनेको फङ्सन अफ B माइनस फङ्सन अफ A बाई B बाई A। M2 भनेको के हो त भन्दा M2 भनेको 0 माइनस फङ्सन अफ B C बाई B है। यसरी चाहिँ के हुन्छ त भन्दाखेरि लास्टमा फर्मुला के आयो, कुनै पनि इन्टरसेप्ट C भन्ने इन्टरसेप्ट भनेको B माइनस फङ्सन अफ B, B माइनस A फङ्सन अफ B माइनस फङ्सन अफ A हो भनेर हामीले C को इन्टरसेप्सन पोइन्ट फाइन्ड आउट गर्नलाई चाहिँ यो फर्मुलाको युज गर्छौँ। अब चाहिँ हामी अल्गोरिदमतिर जाउँ। फल्स पोजिसन मेथडको अल्गोरिदम मैले किन यति छोटो लेखेको छु भने यो चाहिँ बाइसेक्सन मेथड भन्दा धेरै फरक छैन। जस्ट यही हामीले अहिले जुन स्लोपको फर्मुला निकाल्यौँ नि, पोइन्ट अफ इन्टरसेक्सन C
भनेर यो लास्टमा तिमीहरूले देखिरहेको यही फर्मुला मात्रै फरक छ, त्यो भन्दा बढी चाहिँ यसमा फरक भनेर केही पनि छैन। यो सी को ठाउँमा बाइसेक्सन मेथडमा चाहिँ के थियो त भन्दा सी को ठाउँमा x1 + x2/2 थियो भने त्यो भनेको हाफ इन्टरभललाई हाफ गर भनेर x1 + x2/2 थियो भने यसको चाहिँ पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गर भनेको भएर यसको फर्मुला चाहिँ के छ त भन्दा c = b - फंक्सन अफ b अनि b - a फंक्सन अफ b - फंक्सन अफ a भनेर छ। यसको फर्मुला चाहिँ अलि लेन्दी छ। बाइसेक्सनको फर्मुला चाहिँ के भयो त भन्दाखेरि अलि छोटो सजिलो थियो है। अब तिमीहरू मध्ये कसैले एन्सर गर त। अब बाइसेक्सन मेथड तिमीले अझै एक्युरेसी टुवर्ड्स रुट फाइन्ड आउट गरिन्छ जस्तो लाग्यो कि यो फल्स पोजिसन मेथड एक्युरेसी हुन्छ जस्तो लाग्यो अहिलेसम्म बुझे अनुसार? ल जसले भने नि हुन्छ, ल भन त। खोइ त तिमीहरू त कता हरायो? खोइ त कोही पनि बोल्दैन, कोहीले म भन न। बुझेका छैनौ यो? के भयो, बुझेको छैन? सेक्सन नै होला म्याम। हजुर, बाइसेक्सन मेथड नै होला। बाइसेक्सन मेथड नै होला। ल ठिकै छ, फेरि पनि अझै पढ्दै जान्छौ तिमीहरू, त्यसपछि भन है। भन भाइ, हिजोको बाइसेक्सन मेथडको अल्गोरिदम कपीमा सारेका छौ? सारेको छैनौ भने पनि आजको मेथडको चाहिँ यो फल्स पोजिसन मेथड चाहिँ सबैले कपीमा सार त अल्गोरिदम। अनि फल्स पोजिसन मेथडले के भन्छ त भन्दाखेरि यसमा चाहिँ मैले धेरै कुरा त लेखेको छैन यो स्लाइडमा, तर म स्टेप बाइ स्टेप भन्छु है। यसमा पनि स्टेप बाइ स्टेप भन्दाखेरि यसमा पनि हाम्रो के छ त भन्दाखेरि नम्बर अफ स्टेप्सहरू छन् अल्गोरिदमका। नम्बर 1 मा चाहिँ डिसाइड इनिशियल भ्याल्यु फर x1 एन्ड x2 एन्ड स्टपिङ क्राइटेरिया E भनेर भन्ने नम्बर 1 मा, स्टेप 1 मा है। इनिशियल भ्याल्यु x1 र x2 चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि डिसाइड गर्नु पर्यो। अनि स्टपिङ क्राइटेरिया E भन्ने कुरा पनि डिसाइड गर्नु पर्यो। अनि सेकेन्डमा चाहिँ कम्प्युट फंक्सन f1 = फंक्सन अफ x1 एन्ड तिमीले जुन इनिशियल भ्याल्यु x1 र x2 लिएका थियौ नि त्यो इनिशियल भ्याल्यु x1 र x2 को भ्याल्यु चाहिँ तिमीलाई कुनै पनि दिएको इक्वेसनमा सब्स्टिट्युट गर भनेर सेकेन्ड स्टेपले भन्छ। x1 र x2 डिसाइड गरेका भ्याल्युहरूलाई चाहिँ राख भनेर भन्छ। अनि स्टेप 3 मा चाहिँ के भन्छ त भन्दाखेरि इफ f1 * f2 is greater than 0, x1 and x2 do not bracket any root। स्टेप 3 को कुरो, if f1 * f2 is greater than 0, x1 and x2 do not bracket any root and go to भनेको go to stop। रुटै पर्दैन, रुटै नपरेपछि स्टप है। अदरवाइज यदि 0 is greater than f1 and f2 छ भने बल्ल कम्प्युट, अब स्लाइडमा भएको बल्ल आयो। स्टेप 4 मा गएपछि कम्प्युट x0 भनेको पोइन्ट अफ इन्टरसेक्सनको पोइन्ट भयो। x0 = x1 - फंक्सन अफ x1 * x2 - x1 होल डिवाइड बाई
फंक्सन अफ x2 माइनस फंक्सन अफ x1 भनेर भन्छ है। अब स्टेप 5 मा गएर के भन्छ त भन्दाखेरि इफ फंक्सन अफ x0 इन्टु फंक्सन अफ x1 इज स्मलर देन 0 सेट x2 इक्वल्स x0। यसको कुरा तिमीहरूले बुझ्यौ? यसको कुरा म कसरी बुझाउँछु त भन्दाखेरि यदि फंक्सन अफ x0 र फंक्सन अफ x1 इज स्मलर देन 0 छ भने x0 सेट x2 इक्वल्स x0। x2 भन्ने तिमीले लिएको पोइन्टलाई चाहिँ x0 ले रिप्लेस गरिदेऊ। ग्रेटर देन अर इक्वल्स टु 0 छ भने 0 ग्रेटर छ भने x0 को ठाउँमा x2 को ठाउँमा x0 राख्देऊ। अदरवाइज सेट x1 इक्वल्स x0 है। A major difference between this algorithm and the bisection algorithm is the way x0 is computed। x0 भनेर जुन हामीले स्लोपको x0 फाइन्ड आउट गरेका थियौं नि, यही x0 फाइन्ड आउट गर्ने तरिका मात्रै डिफरेन्स रहेछ बाइसेक्सन मेथड र फल्स पोजिसन मेथडमा। बाइसेक्सनमा चाहिँ इन्टरभल गर्थ्यो भने यसमा चाहिँ पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गर्ने हो रहेछ। बुझ्यौ? कन्फ्युजन छ यहाँसम्म? कन्फ्युजन छ कि छैन? कन्फ्युजन छ भने सोध है। के कन्फ्युजन छैन तिमीहरूलाई? छैन म्याम, छैन। सम बुझिरहेछौ? ल बुझिरहेछौ भने ठिक छ। प्रब्लम भयो भने चाहिँ सोध है, अहिले नै सोध। हजुरको आवाज काटेर आइरहेको छ। आवाज काटेर हो? आवाज राम्रो छैन म्याम हजुरको। मेरो अघि नैदेखि राम्रो छैन कि अहिले भर्खर राम्रो छैन? अघि नै गर्दा काटी काटी आएको छ। अनि तिमीहरूले भन्नुपर्ने नि त यो कुरा। बुझेनौ हो? आवाज काटिएर आछ भने बुझे छैनौ? अलि बुझेछ म्याम, अगाडि बढौँ अब। आवाज काटेर आइरहेछ भने चाहिँ भनिहाल है, आवाज काटेर आइरहेछ भनेर। म चाहिँ एकैछिन उ गर्छु है त, आवाज के भएर रहेछ अरू डिभाइसेसहरुमा अफ गर्छु इन्टरनेट है एकैछिन होल्ड गर। अब चाहिँ क्लियर आउँछ कि? अब चाहिँ क्लियर आउँछ होला है। सुनिरहेको छु अहिले राम्रो छ? कस्तो छ? ठिकै छ म्याम अहिले। सुनिरहेको छौ? ठिक छ, ल ठिक छ है त। म चाहिँ अब यो तिमीहरूले क्यालकुलेटर पनि सँगै जतिखेर तिमीहरूले राम्रो स्वर आउँदैन, भोइस कटिरहेछ भने त्यतिखेरै भनिहाल मलाई। किनभने कतिखेर ब्यान्डविड्थ कम हुन्छ भन्ने कुरा भन्नै सकिँदैन। यो नेपाल टेलिकमको फाइबर चलाइरहेको छु, यसमा धेरै लस भइरहेको छ।
कतिखेर उ भइरहेछ भन्ने थाहै छैन मलाई जतिखेर तिमीहरूले मधुरो स्वर सुन्छौ त्यतिखेर नै खबर गरिहाल है अनि फल्स पोजिसन मेथड मैम तपाईँ म्युट हुनुहुन्छ ल सरी है म अलि डिस्टर्ब भएँ है ल सुरु गरौँ हामी ल सुन है फल्स पोजिसन अहिलेसम्मको अल्गोरिदमसम्म आइपुग्दा कन्फ्युजन छ भन्ने तिमीहरूले मलाई सोध है कन्फ्युजन छैन भने चाहिँ हामी न्युमेरिकलतिर जान्छौँ कन्फ्युजन छ अहिलेसम्म अल्गोरिदमसम्म आइपुग्दा प्रोसेस हेर्दाखेरि के रहेछ ठ्याक्क प्रिन्सिपल हेर्दाखेरि छैन भने ल ठिक छ है त फाइन्ड द रुट of x log 10x equals 1.2 using the regular falsy method correct to 4 decimal places भनेर भन्छ है यसमा चाहिँ के छ त भन्दाखेरि फंक्सन अफ x भनेको तिमीहरूले चाहिँ एक्जाममा पनि क्याल्कुलेटर लिएर जान पाउँछौ यसको लागि यस्तो खालको इक्वेशन्सहरु आयो भने चाहिँ म्यानुअली गर्न स्किल पर्छ त्यो भएर क्याल्कुलेटरमै तिमीहरूले भ्यालु सब्स्टिट्युसन गर्दाखेरि केही फरक पर्दैन है क्याल्कुलेटरमा लिएर बस तिमी अहिले क्लासमा बस्दाखेरि पनि है x log 10x - 1/1.2 भनेको तिम्रो फंक्सन अफ x हो हियर यो ठाउँमा चाहिँ हामीले फंक्सन अफ द रुट लाइज 2 and 3 है हामीले चाहिँ यो इनिशियल गेस गर्यौं है इनिशियल गेस चाहिँ 2 र 3 मा पर्छ भनेर इनिशियल गेस सपोज गर्यौं सपोज गर्दाखेरि अब हामीले यही इक्वेशनमा फंक्सन अफ x मा 2 राख्दा भ्यालु कति आयो त -0.59794 आयो भने फंक्सन अफ x मा नै x = 3 राख्दाखेरि कति आयो त भन्दाखेरि 0.23136 आयो यसरी के आको छ एउटा भ्यालु आको छ र एउटा भ्यालु नेगेटिभ आको छ यो भन्दा अगाडिको बाइसेक्सनमा पनि हामीले के भनेका थियौं त भन्दाखेरि एउटा पोजिटिभ र एउटा नेगेटिभ भनेको कुनै सुकै पनि भ्यालु फंक्सन अफ x1 either function of x1 must be greater than 0 or function of x2 must be smaller than 0 एउटा must be greater than 0 हुनुपर्छ जुन भए पनि एउटा must be smaller than 0 हुनुपर्छ भनेर बाइसेक्सन मेथडमा पनि त्यही हुन्छ र यो फल्स पोजिसन दुईटै मेथड ब्र्याकेटिङ रुट मेथड भएको हुनाले यो दुईटै मेथडको टेक्निक्सहरु सबै सेम छन् जस्ट फर्मुला युज गर्ने फर्मुला मात्रै फरक छ है त्यो भएर बाइसेक्सन मेथड राम्ररी बुझेका छौ भने फल्स पोजिसन मेथड पनि तिमीहरूलाई सजिलो हुन जान्छ है अब हेर्दाखेरि एउटा चाहिँ f2 को भ्यालु चाहिँ स्मलर देन 0 आयो यो चाहिँ के भयो त भन्दाखेरि ग्रेटर देन 0 आयो भनेपछि हामीले खोजेको पनि त्यही हो एउटा चाहिँ स्मलर देन 0 हुनु पर्यो अर्को चाहिँ ग्रेटर देन 0 हुनु पर्यो सो रुट लाइज बिट्विन टु यो एउटा स्मलर र एउटा ग्रेटर भएको हुनाले 2 र 3 को बीचमा त रुट छ नै छ भनेर हामीले भन्न सक्यौं अब इनिशियल गेस हामीले 2 र 3 मान्दाखेरि अब हामीले नेक्स्ट पोइन्ट भनेको चाहिँ हामीले फाइन्ड आउट गर्ने पोइन्ट अफ इन्टरसेक्सन 2 र 3 बाट स्ट्रेट लाइन तान्दाखेरि कुनै पनि ग्राफ बनाएर
2 र 3 बाट स्ट्रेट लाइन तान्दाखेरि त्यो पोइन्ट जहाँ गएर एक्स एक्सिस अथवा वाइ एक्सिसमा इन्टरसेक्ट हुन्छ त्यो नै पोइन्ट अफ इन्टरसेक्सन हुन्छ। त्यो पोइन्ट अफ इन्टरसेक्सन भनेको यहाँ चाहिँ एक्स हो है। एक्समा चाहिँ एक्स नट माइनस के छ त x1 माइनस x2 फंक्सन अफ x1 माइनस फंक्सन अफ x नट इन्टु फंक्सन अफ x नट। अघि हामीले स्लोपबाट कसरी फर्मुला आएको होला भनेर हेरेका थियौं नि एउटा स्लाइडमा, त्यही स्लाइडको फर्मुला नै हो यसमा। यसरी फर्मुला राख्दाखेरि हाम्रो के आयो त भन्दा नेक्स्ट पोइन्ट भनेको 2.72102 भनेर आयो। एउटा चाहिँ 2 थियो, अर्को चाहिँ 2 थियो। एक्स नट पत्ता लगाउने हैन र? एक्स नट पत्ता लगाउने भनेको त्यो अघिको हिजो फर्मुला अनुसार अहिले आजैको फर्मुला छ x not equals to x1 minus fx1 x2 minus x1 by fx2 minus fx1। कुन फर्मुला यो भनेको? हजुर यही फर्मुला नै हामीले युज गर्दै छौं। हेर न, यही फर्मुला नै युज गरेका छौं नि। यो x भनेको तिम्रो भेरिएबल x1 x0 x2 x3 मा तिमी कन्फ्युज नहौ न। जुनले पनि हामीले त x1 जे नाम पनि दिन सक्यौं, तर फर्मुला त त्यही हो नि। यो स्टेपमा हेर त, सो पछिको स्टेपमा हेर, त्यही फर्मुला हैन र? के तिमीहरु कन्फ्युज भएको उ चाहिँ मैले कसरी बुझे भन्दाखेरि तिमीहरु के कुरामा कन्फ्युज भछौ भने x1 पत्ता लगाउने भनेर भनेको यो अल्गोरिदम त बाबु हो। मैले त स्टेप 4 को कुरा हो यो त। यो भन्दा अगाडि त हाम्रो बाइसेक्सन मेथडको अल्गोरिदम लेखेका छौ भने तीनवटा स्टेप्सहरु माथि छन्। यो इनिशियल एउटा इनिशियल गेस लिइसकेपछि म तिमीहरुलाई देखाउँछु है। मैम कन्फ्युजन चाहिँ यहाँ भएछ मैम। भयो यहाँ कन्फ्युजन। ल हेर, कन्फ्युजन त्यस्तो छैन यहाँ। जस्तै फर्मुलामा हामीले x नट निकाले छौं। सुन, तिमीहरु चाहिँ त्यहाँ फर्स्टमै x त्यो नट भेरिएबल x मान्दै छ, त्यही चारु केही छैन। फर्स्टमै x नट फाइन्ड आउट गर्ने होइन र भनेर भन्यौ है। फर्स्टमै x नट फाइन्ड आउट गर्ने भनेको स्टेप 1 भयो, स्टेप 2 भयो, स्टेप 3 भयो। हामीले त्यो फर्मुला मैले देखाएको फर्मुला युज गर्ने भनेको स्टेप 4 मा आएपछि हो। यो x नट को ठाउँमा आएर x नट को ठाउँमा x1 + x2/2 लेख्ने ठाउँमा चाहिँ त्यो फर्मुला युज गर्ने हो के। यसको स्क्रिनशट लियो त एउटा सबैले, अनि त्यहाँ ट्याली गरेर हेर। लियौ, अब लियौ होला पनि स्क्रिनशट है। अब स्टेप 4 मा आएर बल्ल यो x नट फाइन्ड आउट गर्ने कुरा आउँछ के, बुझ्यौ? स्टेप 4 मा बल्ल x नट फाइन्ड आउट गर्ने। x नट भनेको माइनस फंक्सन अफ x1 इन्टु x2 माइनस x1 फंक्सन अफ x2 माइनस फंक्सन अफ x1। अब यहाँ के कुरामा कन्फ्युज भयो सोध त मलाई। अब सपोज रियलमा कन्फ्युज भयो कि तिमीहरु जस्तो मैले अर्को कुरा माने, सो द रुट लाइज बिट्विन x2 and 3। 2 भनेको छ त भन्दाखेरि 2 लाई x मानेको छ, 3 लाई यसमा चाहिँ जे माने पनि हुन्छ। 2 लाई x नट र 3 लाई x1 मान्यो भने अब हाम्रो अर्को भेरिएबल भनेको त x भनेर भन्न सक्यौ। x को ठाउँमा चाहिँ यो राख्न सक्यौ के, बुझ्यौ? अब के कुरा कन्फ्युजन छ भने मलाई भन त, ल भनिहाल। यही स्टेपमा नै बुझौ। कन्फ्युजन छैन मैम, त्यहाँ भेरिएबल त्यही छुट्टै छुट्टै मान्दै छ। अरु त्यस्तो केही कन्फ्युजन छैन। टेबलबाट सबै कुरा क्लियर हुन्छ। भेरिएबलले गर्दा अलिकति कन्फ्युज भएको। अरु त्यस्तो केही छैन। त्यही भेरिएबलले गर्दा अलि कन्फ्युज भयो।
तिम्रो अरू साथीहरूले सोधिरहेको थियो नि, जसले सोधेका थियो उनीहरू पनि कन्फ्युज क्लियर भयो कि अझै प्रब्लम छ भने सोधिहाल। म्याम त्यहाँ F3 नेगेटिभ भन्नाले के भन्नु? हजुर हजुर नेगेटिभ भन्नु भने नि त्यहाँ त्यो के भन्नु खोज्यो? यो F3 नेगेटिभ भनेको त बुकमा नै अलि धेरै नै बढी लेखेको कुरा रहेछ है। यो F3 को ठाउँमा चाहिँ F2 इक्वल्स नेगेटिभ आयो भन्न खोजेको। त्यो भएर मैले यसलाई खासै तिमीहरूको सामु भनिनँ है। यो मैले जुन स्लाइड लिएको छु यो बुकमा अलि यो नम्बर्सहरुमा मिस्टेकहरु पनि छन्। अनि म्याम यो रेगुलर फाल्सी मेथड र फल्स पोजिसन मेथड एउटै हो र? रेगुलर सेम हो नि। मैले यो भन्दा अगाडिको स्लाइडमा भने नि रेगुलर फल्सी भनेको ल्याटिन वर्डमा भनेको हो। फल्स पोजिसन र रेगुलर फल्सी भनेर आयो भने कन्फ्युज नहौ भनेर मैले माथि नै रेगुलर फल्स पोजिसन भनेको छु, क्वेशनमा रेगुलर फल्सी भनेको छ। एउटा सेम क्वेशन हो, यो सेम मेथड हो। यो रेगुलर फल्सी भनेको ल्याटिन हो हैन, फल्स पोजिसन भनेको त हाम्रो यो इंग्लिश भइहाल्यो। हस् म्याम है अब ठीक छ है। अब यहाँसम्म कन्फ्युजन छैनौ भने अब नेक्स्टमा जाउँ। अब पोइन्ट अफ इन्टरसेक्सन भनेको एक्स भयो। एक्स को चाहिँ 2.72102 आयो। यो भनेको के हो त भन्दाखेरि अब यो 2.72102 भनेको तिम्रो पोइन्ट अफ इन्टरसेक्सन आको। यसलाई चाहिँ फेरि हाम्रो माथिको गिभन फंक्शन अफ इक्वेशनमा -09 आयो है। यो भनेको which is in which 0 is greater than this function of x भने भयो। So the root lies between 2.72102 and 3। किन यहाँ 2.72102 र 3 बीचमा रुट लाई गरेको भनेर भनेको होला त? किनभने हाम्रो मेथड नै के रहेछ त भन्दाखेरि कुनै पनि फंक्शन अफ एक्स लिँदाखेरि फंक्शन अफ एक्स एउटा कुनै पनि पोइन्टमा चाहिँ 0 मस्ट बी ग्रेटर देन फंक्शन अफ एक्स हुनुपर्छ र अर्कोमा चाहिँ के हुनुपर्छ त भन्दाखेरि फंक्शन अफ एक्स मस्ट बी ग्रेटर देन 0 हुनुपर्छ भने भन्छ। यो केसमा चाहिँ के भइदियो त भन्दाखेरि हामीले नयाँ पोइन्ट अफ इन्टरसेक्सनबाट फाइन्ड आउट गरेको भ्यालु 2.72102 इज स्मलर देन 0 भयो र फंक्शन अफ 3 भनेर हामीले सपोजिसन फंक्शन अफ के मानेको थियौ x1 भनेर मानेका थियौ नि। फंक्शन अफ x1 चाहिँ के भइदियो त भन्दाखेरि ग्रेटर देन 0 भइदियो है। अब त्यो कारणले हामीले यो दुईवटा पोइन्टहरु लियौं है। अब यही रिप्रेजेन्टेसनलाई नै टेबुलर फर्ममा हेरौँ न। टेबुलर फर्ममा हेर्दा अझै सजिलो हुन्छ कि तिमीहरुलाई बुझ्नलाई। हेरौँ है त। Repeat this process when we get successive approximation S1 in table। स्टेप 1 मा चाहिँ के छ? स्टेप 1 by 1 हेर है तिमीहरु। कन्फ्युजन भयो भने सोध। x0 x1 र x1 भनेको हाम्रो इनिशियल गेस लिएको हो। इनिशियल गेस x0 भनेको 2 लिएका छौ, x1 भनेको 3 लिएका छौ, अर्को x भनेको हाम्रो पोइन्ट अफ इन्टरसेक्सन मानेका छौ। यो भेरिएबल्सहरु a b मान्दाखेरि x1 x2 x0 जे मान्दाखेरि पनि तिमीहरु कन्फ्युजन नहौ। जस्ट यो मेथड के छ, प्रोसेस के छ भन्ने कुरा मात्रै तिमीहरु हेर। तिमीले अहिले मैले पढाएको स्लाइड हेर्छौ अनि एकछिनपछि अरु बुकहरु हेर्छौ, अरु बुकहरुमा अरु रिप्रेजेन्टेसनहरु देख्छौ, त्यतिबेला पनि कन्फ्युज हुनु पर्दैन तिमी। जस्ट यसको थीम के हो, मेन कन्सेप्ट के हो त्यो बुझ। यो भेरिएबल्सहरु रिप्रेजेन्टेसन चाहिँ जुन पनि गर्न सकिन्छ। x1 x2 x3 x4 x5 जसरी पनि जान सकिन्छ। abcd जे गरेर पनि जसरी पनि जान सकिन्छ है। अब फंक्शन अफ x0 भनेको के हो त भन्दाखेरि हाम्रो गिवन इक्वेशनमा x0 को भ्यालु राख्ने। फंक्शन अफ x1 भनेको हाम्रो गिवन इक्वेशनमा x1 को भ्यालु राख्ने।
अब फंक्सन अफ एक्स भनेको चाहिँ के रहेछ त भन्दाखेरि हाम्रो गिभन इक्वेसनमा चाहिँ यो हाम्रो एक्स को भ्याल्यु राख्ने यसरी आउँदो रहेछ। अब तिमीहरूले हेर्दाखेरि यता हेर है, अब नेक्स्ट पोइन्ट कसरी चुज गर्ने रहेछ भन्ने कुरा यही स्टेपबाट नै तिमीहरूले डिटरमाइन गर्न सक्छौ है। एक्स नट भनेको एक्स नट को भ्याल्यु राख्दा माइनसमा आएको छ है, x1 को भ्याल्यु राख्दा प्लसमा आएको छ। यो माइनस र प्लस भएको हुनाले नै हाम्रो के भयो त भन्दाखेरि हामी फर्दर नेक्स्ट स्टेपमा जान सक्यौं है। हाम्रो रुट चाहिँ जे माइनस र प्लस आएको हुनाले नै एउटा चाहिँ ग्रेटर देन 0 र एउटा लेस देन 0 आएको हुनाले नै हामी चाहिँ हाम्रो योमा रुट कतै न कतै छ है भनेर फल्स पोजिसन मेथडले डिफाइन गर्यो है। डिफाइन गरिसकेपछि हामी x1 x भनेर नयाँ फर्मुला युज गरेर पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गर्यौं है। यो पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गरिसकेपछि त्यो पोइन्टलाई पनि हामीले इक्वेसनमा राख्दाखेरि फेरि -0.5979 आयो। यो मिस्टेक भएको हो तिमीहरूले यो 0.5979 त होइन नि, यो बुकमा क्याल्कुलेसन मिस्टेक भएको मैले पाएँ। मिस्टेक रहेछ है। अनि फेरि यहाँ माथि पनि मिस्टेक छ। सो वी टेक x नट इक्वल टु 2.70 यहाँ x इक्वल टु 3। यसमा चाहिँ यो मैले जेबाट लिएँ नि, यो बुकमा चाहिँ क्याल्कुलेसन धेरै मिस्टेक नै छन् है। हामी पढ्दै जाँदाखेरि कहाँ मिस्टेक रहेछ के मिस्टेक रहेछ चाहिँ हामी आफै पत्ता लगाउँछौँ। तिमीहरू पनि क्याल्कुलेटर लिएर बस। यहाँ चाहिँ मिस्टेक मैले पाएँ है हेर्दै जाँदाखेरि -0.01709 हो। माथि आएको चाहिँ राइट छ नि, हेर न -0.01709 भनेर आएको छ नि, त्यो चाहिँ राइट छ। यो भ्याल्यु नै हो है, यो भ्याल्यु नै हो है। त्यो काटेर चाहिँ हजुर फेरि एक्स र एफएक्स नट को एक्सचेन्ज भएको छ भ्यालु हो। म फेरि यो हेर्दाखेरि चाहिँ म उ गर्छु है त, हामी त्यो स्टेपमा आइपुगेपछि फेरि हेर्छौँ। अहिले चाहिँ के रहेछ त भन्दाखेरि -0.5979 नभइकन -0.01709 हुन्छ यो ठाउँमा है। यो ठाउँमा त्यो हुन्छ। अब नेक्स्ट स्टेप भनेको हाम्रो के रहेछ त भन्दाखेरि अब हामीले कुन चुज गर्नु पर्यो त भन्दा 2.72102 2.7210 एउटा x भयो र अर्को x1 भनेको चाहिँ 3 भइहाल्यो है। अनि यसरी नै फेरि के फाइन्ड आउट गर्ने त भन्दाखेरि यो दुईवटा पोइन्टहरूलाई लिएर फेरि पोइन्ट अफ इन्टरसेक्सन फाइन्ड आउट गर्ने। पोइन्ट अफ इन्टरसेक्सन भनेको हाम्रो x इक्वल्स x नट माइनस x1 माइनस x नट फंक्सन अफ x1 माइनस फंक्सन अफ x नट इन्टु फंक्सन अफ x नट छ। यो दुईवटा के अरे यो दुईवटा हामीले लिएको 2.7210 र 3 लाई चाहिँ फेरि यो इक्वेसनमा यो फर्मुलामा सब्स्टिट्युट गर्ने। यो फर्मुलामा सब्स्टिट्युट गर्दाखेरि हाम्रो नयाँ भ्याल्यु भनेको अब कुन आयो त भन्दाखेरि कुन आयो नयाँ भ्याल्यु भनेको 2.7210 अनि अर्को कुन आयो 2.7402 आयो है। 402 आयो। तिमीहरूले सेकेन्ड स्टेप नम्बर 2 मा हेरिरहेको छौ। स्टेप नम्बरमा हेरिरहेको छौ भने त्यही फर्मुलामा यो भ्याल्यु कन्फ्युज हुनुपर्ने केही कुरै छैन। के कुरामा कन्फ्युज भयो भन त? ल भन ठ्याक्कै यो कुरामा कन्फ्युज भएँ भन त म भन्छु।
खोइ म्याम कता के भयो म त बिचमै अल्झे। स्टेप 1 बाटै भनौ। हुन्छ म्याम एकचोटि भनिदिनु न। फल्स पोजिसन मेथडले पनि बाइसेक्सन मेथड बुझेका थियौ तिमीले? हजुर म्याम। होइन यो तिमीलाई यहाँ भ्यालुजमा कता के यो टेबलमा आएपछि के भयो? टेबलमा मैले अहिलेसम्म भनेकोमा चाहिँ मिस्टेक कहाँ छ भन्ने कुरा मैले एउटा फाइन्ड आउट गरेँ है। म अझै पनि मिस्टेक छन् भने फाइन्ड आउट गरेर तिमीहरूलाई भनिहाल्छु। त्यो भएर त्योभन्दा बढी कन्फ्युज चाहिँ मिस्टेक होला भनेर कन्सेप्ट तिम्रो दिमागमा सेट भइसक्यो र तिमी कन्फ्युज भयो कि जस्तो लाग्छ। म भन्दै जान्छु कतै मिस्टेक देखेँ भने। अहिले चाहिँ टेबल र भ्याल्युको कुरा यता हेर। हामीले इनिसियल गेस कुन लियौँ? 2 र 3 लियौँ। यो 2 र 3 लाई चाहिँ हामीले हाम्रो गिभन इक्वेसनमा रिप्रेजेन्टेसन गर्यौँ। गिभन इक्वेसनमा रिप्रेजेन्टेसन गरिसकेपछि एउटाको भ्याल्यु 2.7210 आयो र अर्कोको भ्याल्यु भने सरी मैले फेरि भन्न देऊ 2 र 3 आयो। 2 र 3 हाम्रो इनिसियल गेस भयो नि। यो इनिसियल गेसलाई चाहिँ हाम्रो इक्वेसनमा 2 को भ्याल्यु राख्दाखेरि -0.0171 आयो र 3 को भ्याल्यु हाम्रो गिभन इक्वेसनमा राख्दा 0.2314 आयो है। एउटा ग्रेटर देन 0 छ र एउटा स्मलर देन 0 छ भनेपछि हाम्रो 2 र 3 बिचमा रुट चाहिँ पर्छ नै पर्छ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। अब त्यो पछि यो दुईवटा इनिसियल गेस लिएपछि हाम्रो फर्मुला अनुसार फल्स पोजिसनको फर्मुलामा चाहिँ 2 र 3 को भ्याल्यु राखेर नेक्स्ट पोइन्ट एक्स भन्ने फाइन्ड आउट गर्यौँ। नेक्स्ट पोइन्ट चाहिँ 2.7210 भनेर आयो। यो 2.7210 लाई चाहिँ 0.5979 आउन र 0 राख्दा 2 राख्दाखेरि केमा के 0 त्यो 2 राख्दाखेरि यो इक्वेसनमा 2 र 3 राख्दा x0 को ठाउँमा 2 x1 को 3 मा 2 र 3 राख्नु पर्यो नि। 2 मात्रै होइन 3 पनि राख न। ए होइन इक्वेसनमा 2 राख्दाखेरि यो 0.071 आउँछ कि 0.597994 आउँछ भने ए x को त्यो दुईटा भ्याल्युको कोलम एक्सचेन्ज भयो म्याम, त्यही भएर कन्फ्युज म्याम यो पुरै मिस्टेक भयो जस्तो लाग्यो कि यो क्याल्कुलेसन को भ्यालु चाहिँ इन्टरचेन्ज भयो। के को भ्याल्यु इन्टरचेन्ज भयो? fx र fx नट। तिमीहरूले क्याल्कुलेटरले क्याल्कुलेट गर्यौ? यता टेबलमा एक्सचेन्ज भएछ म्याम, क्याल्कुलेटरले गर्दा ए टेबल चेन्ज भयो रहेछ भयो ल टेबल चेन्ज भयो भने क्याल्कुलेटर युज गरेर हरेकको यसो गरौँ के टेबल चेन्ज के अरे एक्सचेन्ज भएछ भने म ऊ खोल्छु भयो पेन्ट खोल्छु है। पेन्टमा अलिकति गरेर हेरौँ है, तिमीहरूलाई कन्फ्युज नहोऊ भनेर। अरू कुरा त होइन। तिमीहरूले देखिरहेको छौ अहिले? हजुर म्याम देखेको छौ है। अब देखेको छौ भने यसमा चाहिँ माउसले लेख्न अलिक गाह्रै हुन्छ। त्यही पनि म चाहिँ के गर्छु भन्दाखेरि यतिकै लेख्छु। म तिमीलाई भन्दै लेख्छु है, भन्दै लेख्ने हुनाले म अहिले चाहिँ तिमीहरूलाई लगतिर पनि लादिनँ। जस्ट एकदम सिम्पल इक्वेसनबाट सुरु गर्छु। अनि यो बुझेपछि चाहिँ फेरि तिमीहरूलाई त्यो अझै सिम्पल हुन्छ। म प्रोसेस र कन्सेप्ट चाहिँ यो इक्वेसन छ है। यो इक्वेसनमा चाहिँ के हुने भयो त भन्दाखेरि हामीले कुनै पनि इनिसियल गेस कसरी लिने भन्ने कुरा त तिमीहरूले थाहा पाइहाल्यौ हिजोको क्लासमा। त्यही तिमीहरूले रेन्ज अफ रुट फाइन्ड आउट गर्ने फर्मुला युज गर है। रेन्ज अफ रुट फाइन्ड आउट गर्ने फर्मुला चलाउँदाखेरि हामीले इनिसियल गेस यसको लागि सपोज 1 मान्यौँ र अर्को इनिसियल गेस चाहिँ हामी सपोज 3 मान्यौँ। यो रुल के अरे रेन्ज अफ रुटबाट नै लिएको है। अब यसको चाहिँ अर्को चाहिँ फङ्सन अफ 1 फङ्सन अफ 1 भनेको
1 भनेको चाहिँ कति आयो त भन्दाखेरि -2 आयो, -2 आयो। रेन्ज अफ रुट निकाल्ने होला। रेन्ज अफ रुट यसमा पनि रेन्ज अफ रुट निकाल्नु पर्छ के म्याम त्यो चाहिँ पोलिनोमियल इक्वेसनको लागि मात्रै हो है। हो हो जस्तो अब e को पावर x अनि 2 को पावर x टाइपको त्यसको लागि पर्दैन के मिल्दैन। 3 हो है, यो 3 भयो भने यसमा चाहिँ के आउँछ त भन्दा 4 आयो, एउटा -2 आयो, एउटा 4 आयो है। अब -2 र 4 आउँदाखेरि यो भनेको हाम्रो के हो त भन्दाखेरि x1 हो, यो x2 हो है। यो x1 x2 छ भने अब हामी x0 नै फाइन्ड आउट गरौँ न त। अघि तिमीहरूलाई मैले फर्मुलामा राखेको इक्वेसन अनुसार नै x0 फाइन्ड आउट गर त। x1 र x2 निकालेर कति आउँछ तिमीहरूले आफूले क्याल्कुलेट गर त। फर्मुला मैले लेख्नु पर्छ र पर्दैन? फेरि यहाँ 1.66 ल यो फर्मुलामा राख्दाखेरि चाहिँ तिमीले इनिशियल गेस 1 र 3 लिएका छौ भने यसको भ्यालु चाहिँ 1. कति आयो 66 आयो है। 1.666 है। यो 1.666 लाई चाहिँ अब के गर्देऊ त भन्दाखेरि फेरि फंक्सनल भ्यालु बनाऊ। फंक्सनल भ्यालुको 1.666 राख्दा कति आउँछ ल फाइन्ड आउट गर त। तिमीहरूलाई नै फाइन्ड आउट गर, म कति आउँछ -0.888 -0.888 है। ल तिमीहरूले जे भनेछौ त्यही राखेँ है मैले। अब हामीले नेक्स्ट पोइन्ट लिँदाखेरि चाहिँ कुन लिने रहेछ त भन्ने कुरा यतिसम्म फाइन्ड आउट गर्दा डिसिजन हुन्छ के है। यो चाहिँ यो भनेको के भयो त भन्दाखेरि ग्रेटर देन स्मलर देन 0 भयो हैन र हैन। अब यो स्मलर देन 0 हाम्रो नेक्स्ट पोइन्ट अफ इन्टरसेक्सनको पोइन्ट आएको छ भने हामीले अर्को कुन खोज्नु पर्यो त योसँग ग्रेटर देन 0 खोज्ने हैन र हो कि हैन? ग्रेटर देन 0 खोज्नु पर्यो नि त। ग्रेटर देन 0 खोज्दाखेरि अब हाम्रो नेक्स्ट पोइन्ट भनेको नेक्स्ट दुईवटा पोइन्टहरु हामीले जुन लिन्छौं नि, एउटा भनेको 3 हुनु पर्यो एन्ड अर्को भनेको चाहिँ फंक्सन अफ 1.666 हुनु पर्यो। बुझ्यौ तिमीहरूले? बुझ्यो कि बुझ्यो? हजुर म्याम। है यहाँसम्म बुझ्यौ? हजुर। यो चाहिँ हाम्रो दिस इज स्मलर देन 0 थियो। त्यो भएको हुनाले हाम्रो रुट यो दुईवटा 1 भन्ने पोइन्टमा र 3 भन्नेको बीचमा एउटा रुट पर्छ है भनेर हामीले स्मलर देन र ग्रेटर देन भएको हुनाले हामीले यो दुईवटा पोइन्ट लियौं, 3 र 1 लियौं है। अब नेक्स्ट स्टेप भनेको हामीले के गर्यौं त भन्दा हाम्रो फल्स पोजिसन मेथडको फर्मुला अनुसार नै यो त हाम्रो फर्मुला हो। यो फर्मुलामा हामीले x र y को भ्यालु रिप्रेजेन्ट्स गर्यौं। यो भन्दा अगाडिको भ्यालु हामीले यति जति फाइन्ड आउट गरेका थियौं नि, यहाँसम्म फाइन्ड आउट गरेको भ्यालु चाहिँ रिप्रेजेन्टेसन यो फर्मुलामा राख्यौं। यो फर्मुलामा राखिसकेपछि हाम्रो 1.666 अर्को पोइन्ट हो है।
भनेर हामीलाई भनिदियो। 1.6666 आइसकेपछि हामीले यही 1.666 लाई नै यो इक्वेसनमा गिभन इक्वेसनमा रिप्रेजेन्टेसन गर्यौं। गिभन इक्वेसनमा रिप्रेजेन्टेसन गर्दाखेरि हाम्रो भ्याल्यु -0.888 आयो, व्हिच इज स्मलर देन 0। अनि हाम्रो रियल रुट फाइन्ड आउट गर्नको लागि हामीलाई एउटा भ्याल्यु चाहिँ ग्रेटर देन 0 चाहिँदो रहेछ, अर्को भ्याल्यु चाहिँ स्मलर देन 0 चाहिँदो रहेछ। हामीले अहिले फाइन्ड आउट गरेको भ्याल्यु चाहिँ के छ त भन्दाखेरि ग्रेटर देन 0 छ भने अब चाहिँ हामीले अर्को भ्याल्यु प्रिभियस अघिल्लो स्टेपबाट भ्याल्यु लिँदाखेरि चाहिँ ग्रेटर देन 0 को लिँदा हाम्रो एउटा पोइन्ट भनेको चाहिँ फंक्सन अफ 1.666 आयो, अर्को भनेको फंक्सन अफ 3 आयो। अब यो दुईवटा फंक्सन अफ एउटा चाहिँ 3 लिएर र एउटा चाहिँ 1.666 लिएर फेरि यो दुईवटा भ्याल्युलाई पनि हामी x नट फर्मुलामा राख्छौं। x नट फर्मुलामा राख्दा हाम्रो कति आउँछ अर्को पोइन्ट भन त। अब अर्को पोइन्ट कति आउँछ? ल तिमीहरु भन अनि म कति आउँछ? 1 पोइन्ट नै आउँछ यहाँ। हो 1.909 हो क्याल्कुलेटर कोसँग छ? हो म्याम हो। अब 1.909 लाई यो इक्वेसनमा राख त x² - x - 2 मा राख त कति आउँछ अनि कति आउँछ मलाई भन। -0.266 -0.266 यो पनि के भयो त भन्दाखेरि दिस इज स्मलर देन 0 नै आयो। यो पनि स्मलर देन 0 आउनु पर्यो। आयो भनेपछि अब हामीले नेक्स्ट पोइन्ट कुन लिन्छौं? ल तिमीहरुले मध्ये कसैले भन त मलाई। अब हाम्रो नेक्स्ट पोइन्ट कुन हुन्छ? 3 र 1.909 हो। अब हाम्रो नेक्स्ट स्टेपको लागि नेक्स्ट पोइन्ट भनेको 3 एउटा हुने भयो, अर्को भनेको 1.909 हुन्छ है। अब 1.909 र 3 यही फर्मुलामा फेरि सब्स्टिट्युट गर्छौं अनि हाम्रो अर्को पोइन्ट कति आउँदो रहेछ ल भन त। कति आउँछ? यहाँसम्म यो स्टेपसम्म गर्दाखेरि यस्तै गज्याङ गुजुङ भए पनि कतिले बुझेका छौ र कतिले बुझेका छैनौ भन त। अझै पनि मैले केही भन्नुपर्छ यसको लागि? 1.977 1.977 आयो भने 1.977 लाई फेरि अर्को त्यो इक्वेसनमा राख त कति आउँछ? -0.068 -0.068 भनेपछि फेरि तिमीले के गर्नु पर्यो त भन्दाखेरि फेरि पनि 1.977 र 3 नै लिनु पर्यो। हो कि हो? हो म्याम हो। अनि यो कुरा चाहिँ कतिजनाले बुझेका छौ कि कतिले बुझेका छैनौ एकचोटि मलाई भनिदिएदेखि सजिलो हुन्थ्यो मलाई पनि। फेरि भनौ कि म अगाडि बढौं भनेर। अगाडि बढौँ। अगाडि बुझ्यौ?
ल यो टेबलमा कन्फ्युजन छ भने भन्यौ यस्तो गर न यो टेबलमा कन्फ्युजन छ भने यो क्वेशन नै तिमीहरूले घरमा गर न एकचोटि हुन्छ मैले यो बुकको चाहिँ यतिकै पावर पोइन्ट बनाउनलाई खिचेँ हैन यहाँ मिस्टेक छ भन्ने त थाहा थियो तर ठ्याक्कै कहाँ मिस्टेक छ भन्ने कुरा चाहिँ स्लाइड आएको छैन अब आयो आयो आएको छ आएको छ है ल आएको छ भने अब तिमीहरूले फल्स पोजिसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा बुझेको छौ भने यही क्वेसनलाई घरमा आफैले सल्भ गर्न सकिन्छ कि सकिँदैन सकिन्छ म्याम सकिन्छ है सबैले यही क्वेसनलाई चाहिँ यसरी टेबुलर फर्म बनाएर अब बुझ्यौ भने यदि बुझेको छैनौ भने मलाई सोध है बुझ्यौ भने चाहिँ यही क्वेसनलाई सोध के अरे गर है त अब चाहिँ म यो फल्स पोजिसन मेथड गर्न सकिन्छ भने अब चाहिँ म न्युटन ऱ्याप्सन मेथडतिर जान्छु है हुन्छ म्याम त कतिसम्म गर्नुपर्छ कतिसम्म गर्नुपर्छ भन्दाखेरि यदि तिम्रो क्वेसनले रेगुलर फल्स मेथड करेक्ट टु 4 डेसिमल प्लेसेस भन्यो भने तिमी के गर्ने त भन्दाखेरि 4 डेसिमल प्लेसेस हेर न 000 आयो नि त यति भनेपछि तिमी के गर्दिने त भन्दाखेरि स्टप गर्दिने यदि कुनै पनि 4 डेसिमल प्लेसेस नभनिकन कहिलेकाहीँ चाहिँ यति स्टेपसम्म गर भने भनिदिन्छ अनि यदि भनेको छैन भने चाहिँ यदि केही पनि भनेको छैन जस्ट क्वेसन मात्रै दिएको छ भने चाहिँ हामीले के गर्ने त भन्दाखेरि हामीले बाइसेक्सन मेथडमा एकचोटि पढेका थियौँ नि नम्बर 6 हेर है यो नम्बर 6 ले चाहिँ के डिफाइन गर्छ त भन्दाखेरि स्लाइड देखिरहेको छौ होला तिमीहरूले हैन 6 ले चाहिँ इफ एब्सोल्युट भ्याल्यु अफ x2 माइनस x1 बाई x2 इज लेस देन एरर देन रुट भनेको चाहिँ x1 प्लस x2 बाई 2 हुन्छ भनेर भन्छ नि यसरी नै के गर्ने त भन्दाखेरि x1 प्लस x2 बाई 2 गर्दाखेरि के गर्ने त त्यो नै रुट हो भनेर फाइन्ड आउट गरिदिने इज लेस देन एरर भनेर भन्छ नि लेस देन एरर को ठाउँमा चाहिँ 0.00001 राख्ने है हेलो म्याम हजुर यो एरर स्ट्यान्डर्ड एरर हो कुन नि यो 0.0001 वाला हो त्यो चाहिँ स्ट्यान्डर्ड एरर भ्याल्यु है अब चाहिँ हामी फल्स पोजिसनमा केही के समस्या छैन तिमीहरूलाई गर्न सक्छु भन्छ जस्तो लाग्छ भने घरमा त्यो क्वेसन ट्राई गर यदि गर्न सकिएन भने अब नेक्स्ट आउने क्लासमा चाहिँ यो समस्या भयो भनेर सोध है घरमा आफूले बाइसेक्सन पनि न्युटन ऱ्याप्सन पनि एकचोटि प्र्याक्टिस गर अहिले चाहिँ हामी बाइसेक्सन पनि रेगुलर फल्सी पनि प्र्याक्टिस गर अहिलेको क्लासमा चाहिँ अब हामी न्युटन ऱ्याप्सन मेथडतिर जान्छौँ है न्युटन ऱ्याप्सन मेथड भनेको कस्तो खालको मेथड हो त भन्दाखेरि अहिलेसम्म दुईवटा मेथड हामीले ब्र्याकेटिङ भनेर पढेका थियौँ भने यो चाहिँ ओपन ब्र्याकेट मेथड हो है ओपन ब्र्याकेट मेथड भन्ने बित्तिकै हामीले दुईवटा इनिसियल गेसहरू लिनुपर्ने हुँदैन एउटै इनिसियल गेसको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि सल्भ गर्न सक्छौँ है अब यसमा चाहिँ अर्को अल्गोरिदम नै पहिला हेरौँ न यसमा है अल्गोरिदम हेर्दाखेरि अघिको अल्गोरिदम चाहिँ बाइसेक्सन मेथडसँगै मेल खाने जस्ट एउटा फर्मुला मात्रै फरक भएको हुनाले मैले दोस्रो अल्गोरिदममा सबै कुरा डिफाइन गरिन जस्ट फर्मुलालाई मात्रै मेन्सन गरेँ
है। तर अल्गोरिदम लेख्दाखेरि चाहिँ स्टेप 1 देखि फाइनल स्टेपसम्मै लेख्नुपर्ने हुन्छ है। अनि न्युटन ऱ्याप मेथडमा चाहिँ इनिसियलमा चाहिँ असाइन द इनिसियल भ्याल्यु टु एक्स है। कुनै पनि एक्स भन्ने भ्याल्यु इनिसियल भ्याल्यु एक्स भनेर असाइन गर भनेर भन्छ। इभ्यालुएट फङ्सन अफ एक्स नट है। फङ्सन अफ एक्स नट भनेको त हाम्रो के रहेछ त भन्दाखेरि हाम्रो इक्वेसन जुन गिभन छ नि त्यो इक्वेसनमा नै एक्स नट हामीले इनिसियल्ली लिएको इनिसियल गेस भनेर जुन भ्याल्यु लिन्छौँ नि त्यही इनिसियल गेस भ्याल्युलाई नै इक्वेसनमा राख्नेलाई फङ्सन अफ एक्स नट भनियो। अनि इभ्यालुएट दोस्रो नम्बरमा सेकेन्ड नम्बरमा के छ त भन्दाखेरि इभ्यालुएट फङ्सन अफ एक्स नट एन्ड एफ ड्यास एक्स नट भनेर भन्छ। अब यो एफ ड्यास एक्स नट भनेको यसमा के हो त? एफ ड्यास भनेर के रिप्रेजेन्टेसन गर्छौ तिमीहरूले भन त? स्लोप, डेरिभेटिभ। डेरिभेटिभ। यसले के भन्छ त भन्दाखेरि तिमीलाई जुन इक्वेसन दिएको छ त्यो इक्वेसनको डेरिभेटिभ फाइन्ड आउट गर। एकचोटि चाहिँ इनिसियल्ली लिएको इनिसियल गेसलाई चाहिँ तिमीसँग भएको इक्वेसनमा राख र एकचोटि चाहिँ तिमीलाई गिभन दिएको इक्वेसनको डेरिभेटिभ जुन फाइन्ड आउट गर्छौ फर्स्ट डेरिभेटिभ त्यो फर्स्ट डेरिभेटिभमा इनिसियल गेसलाई राख भनेर। इनिसियल गेसलाई राख्न त राख्नु पर्यो तर दुईचोटि राख्नु पर्यो। एउटा चाहिँ गिभन इक्वेसनमा नै राख्नु पर्यो, अर्को चाहिँ डेरिभेटिभ फर्स्ट डेरिभेटिभको फर्ममा तिमीले जुन इक्वेसन निकालेको हुन्छौ त्यसमा पनि इनिसियल गेसलाई राख्नु पर्यो। अनि स्टेप 3 मा चाहिँ फाइन्ड द इम्प्रुभड एस्टिमेट अफ एक्स नट है। एक्स नट भनेर हाम्रो इनिसियल गेस जुन लिएका थियौ नि त्यसको चाहिँ इम्प्रुभड एस्टिमेट फाइन्ड आउट हुन्छ। अब x1 मा चाहिँ x1 भनेको चाहिँ x1 को इम्प्रुभड एस्टिमेट हो भनेर चाहिँ स्टेप 3 ले भन्छ है। यसको पनि फेरि यो फर्मुला छ। x1 भनेको नयाँ पोइन्ट फाइन्ड आउट गर्ने टेक्निक भनेको एक्स नट भनेको तिमीले फर्स्टमा सपोज गरेको इनिसियल गेसलाई एक्स नट भनियो माइनस फङ्सन अफ एक्स नट भनेको तिमीलाई दिएको इक्वेसनमा तिमीले भ्याल्यु रिप्रेजेन्टेसन गरेको फङ्सन अफ एक्स नट भयो। एफ ड्यास एक्स नट भनेको तिमीले फर्स्ट डेरिभेटिभ फाइन्ड आउट गरेर त्यसमा इनिसियल गेसलाई रिप्रेजेन्टेसन गरेको भ्याल्यु चाहिँ एफ ड्यास एक्स नट भयो भनेर भन्छ है। यति काम भनेको चाहिँ न्युटन ऱ्याप्सन मेथडको काम रहेछ। अनि स्टेप 4 ले के भन्दो रहेछ त भन्दाखेरि चेक फर एक्युरेसी अफ द लेटेस्ट एस्टिमेट भनेर भन्छ। एक्युरेसी कसरी फाइन्ड आउट गर्ने त भन्दाखेरि ए भनेको तिमीले 0.0001 राख्यौ भने x1 माइनस एक्स नट बाई x1 को एब्सोल्युट चाहिँ स्मलर देन ई भयो भने त्यो भनेको तिम्रो यो स्टपिङ क्राइटेरिया पनि भनेर भनिन्छ। यसलाई यो स्टपिङ क्राइटेरिया कहाँ गएर स्टप गर्ने भनेर भन्छ। यति नआइन्जेलसम्म कन्टिन्यू गरिराख। यो कन्डिसन आयो भने चाहिँ ग्रेटर देन के अरे तिमीले फाइन्ड आउट गरेको एब्सोल्युट भ्याल्यु इज स्मलर देन ई एरर ई भन्यो भने चाहिँ स्टप गर। अनि स्टेप 5 मा चाहिँ रिप्लेस एक्स नट बाई x1 एन्ड रिपिट स्टेप 3 एन्ड 4। अब यसरी नै अब x1 फाइन्ड आउट गर्यो, अब यसै गरी x2 फाइन्ड आउट गर, x5 यसरी नै x1 x2 x3 x4 फाइन्ड आउट गर्दै जाऊ भनेर चाहिँ रिपिट गर यो प्रोसेसलाई भनेर चाहिँ स्टेप 5 ले भन्छ है। यसमा पनि मैले त्यही बुकबाट लिएको छु है। तिमीहरूले देखेको छौ यो स्लाइड?
स्लाइड देखेको छौ छ म्याम। है? ल देखेको छौ भने यसले चाहिँ न्युटन ऱ्याप्सन को उ छ न्युमेरिकल हामीले सल्भ गर्दैछौँ। फाइन्ड द रुट अफ एक्स स्क्वायर माइनस 3x प्लस 2 इक्वल्स 0 इन द भिसिनिटी अफ एक्स इक्वल्स 0 युजिङ न्युटन ऱ्याप्सन मेथड है। अनि यसमा के भनिदियो त भन्दाखेरि फर्स्ट एप्रोक्सिमेसन एक्स स्क्वायर 0 भनेर क्वेसनमै दियो है। तर फर्स्ट एप्रोक्सिमेसन के अरे इक्वल्स 0 भनेर नदिएको कन्डिसनहरू पनि हुन्छन् है। नदिएको कन्डिसन आफैले एप्रोक्सिमेसन गर्नुपर्ने कन्डिसनहरू पनि हुन्छन्। यसमा चाहिँ कहाँबाट के गर्ने, कुन रेन्जमा एप्रोक्सिमेसन गर्ने भन्ने कुरा केही पनि छैन। जस्ट तिमीले चाहिँ धेरै 5 के अरे 20-30 तिर चाहिँ जानु भएन। तर अब नर्मल्ली 0 देखि 6-7 सम्म तिमीले एज्युम गर्न सक्छौ। 0 देखि 5 सम्म एज्युम गरे पनि एकदमै बेस्ट नै हुन्छ फर्स्टको इनिसियल गेस एज्युम गर्दाखेरि है। तर हायर नम्बर्समा चाहिँ सकेसम्म नजाँदा नै ठिक हुन्छ भनेर चाहिँ भनिन्छ है। यसमा चाहिँ तिम्रो रेन्ज फाइन्ड आउट नगरिकन ऱ्यान्डमली नै तिमीले इनिसियल गेस लिइदिँदा हुन्छ। हायर्स नम्बरमा गेस नलिने, स्मलर नम्बरहरूमा चाहिँ गेस लिन सक्छौ है। हाम्रो इक्वेसन भनेको एक्स स्क्वायर माइनस 3x प्लस 2 हो। देन हामीले यो इक्वेसनको डेरिभेटिभ भनेको चाहिँ 2x माइनस 3 भयो। अब यो कुरा त तिमीहरूलाई थाहा छँदैछ, फर्स्ट डेरिभेटिभ भनेको 2x माइनस 3 भयो। अब सेकेन्ड डेरिभेटिभ भनेको 2 यसरी हुन्छ। तर हामीलाई सेकेन्ड डेरिभेटिभको त यहाँ केही कुरै चाहिएन, फर्स्टको मात्रै छ हाम्रो न्युटन ऱ्याप्सनले भनेअनुसार है। अनि क्वेसनमै भनेको छ एक्स इक्वल्स 0 भनेर फर्स्ट एप्रोक्सिमेसन अथवा फर्स्ट गेस भनेर भनेको छ। न्युटन ऱ्याप्सन फर्मुला अघि हामीले अल्गोरिदममा हेरेको थियौँ नि, फर्मुलाले के भन्छ त भन्दाखेरि अब तिमीहरू यसो यो भेरिएबलहरूमा पनि कन्फ्युज नहौ। फर्मुलाले के भन्छ त भन्दाखेरि तिम्रो फर्स्टको इनिसियल गेस भनेको x0 माइनस यो x0 को भ्याल्यु तिम्रो गिभन इक्वेसनमा राख्नु पर्यो। राखेर जति आउँछ त्यो डिभाइड बाई x0 को भ्याल्यु चाहिँ तिम्रो f डैश x मा राख्दा जति आउँछ त्यही भनेको तिमीले यही अनुमान गर्न सकिहाल्यौ नि। x भनेको x0 भनेको 0 भइहाल्यो। 0 माइनस 0 सब्स्टिट्युट गर्दाखेरि 2 बाई माइनस 3 आयो हैन र। पुटिङ n इक्वल्स 0 द फर्स्ट एप्रोक्सिमेसन इज 0.6667 आउँछ है। यो 0.6667 आएको भनेको 0 माइनस 2 बाई माइनस 3 बाट आएको, बुझ्यौ? यहाँसम्म कन्फ्युज छ? बुझिन्छ? सबैले बुझेछौ? बुझेको छौ भने अब हामीले x1 फाइन्ड आउट गर्यौं है। यता हेर न, अब यो टेबुलर फर्ममा हेरौँ है त। अब x0 यो टेबुलर फर्म बनाउँदाखेरि n भनेको नम्बर अफ उ भयो भने फर्स्टमा 0 राख। 0 राख्दा 0 पोइन्ट कति आयो त? 0 राख्दा 0.6667 आयो है। अब यो नै हाम्रो के हुन्छ त भन्दा सेकेन्ड पोइन्ट हुन्छ हैन। यो भ्याल्यु यसरी स्वाप हुन्छ नि, यसरी हेर न, xn, बुझ्यौ है। यो सेकेन्ड स्टेपमा चाहिँ के छ त, फर्स्ट स्टेपमा चाहिँ के गर्छौं त भन्दाखेरि हामीले यो अल्गोरिदममा के भनेका थियौं त भन्दाखेरि x1 जति आउँछ नि है, x0 को भ्याल्यु इनिसियली राख्यौं। त्यसैगरी x1 फाइन्ड आउट गर्यौं। फेरि x1 को जति भ्याल्यु आउँछ फेरि पनि हाम्रो फंक्सन अफ x0 मा राख्छौं। फेरि x1 को भ्याल्यु f डैश x0 मा राख्छौं। अनि फेरि x2 फाइन्ड आउट गर्छौं। x2 को भ्याल्यु फेरि फंक्सन अफ x0 मा फंक्सन अफ f डैश x0 मा राख्छौं। अनि x3 फाइन्ड आउट गर्छौं। यसरी
त्यो फर्मुलामा रिप्रेजेन्टेसन गर्दा गर्दै हाम्रो भ्याल्यु कति आयो त भन्दाखेरि लास्टमा गएर 1 आइपुग्यो है। द क्लोजर रुट टु द रुट इज द रुट क्लोजर टु द रुट इज 1 इफ वी टेबुलेट। अब यहाँ कन्फ्युजन छ तिमीहरूलाई के गरेर देखाउँ म? अनि म्याम यहाँ एक्युरेसी चेक गर्ने त भएन नि। यसमा एक्युरेसी चेक गर्ने भएको छैन, यसमा चाहिँ छैन। युजिङ द न्युटन ऱ्याप्सन भनेर छ। कतिवटा क्वेसनहरुमा चाहिँ एक्युरेसी चेक गर नै भनेर भनिदिन्छ, त्यति बेला एक्युरेसी तिम्रो एब्सोल्युट तिर जानै पर्छ, चेक गर्नै पर्छ हैन। तर अहिले पनि चेक गर न, तिमी लास्टको दुईवटा पोइन्टलाई लिएर चेक गर त ल के आउँछ। अघिको तिम्रो एब्सोल्युट x1 माइनस x0 बाई x1 गर त कति आउँछ। यो लास्टको 0.99999 बाई यो गर त कति आउँछ। क्याल्कुलेटर लिएर बसेका छौ कि छैनौ? यस म्याम छ। छैन? छ म्याम। ल एक्युरेसी चेक गर है। 0.0000 हुन्छ। 0.00001 मैले फिक्समा राखेको 0.0000 आउँछ, 00 आउँछ। 0.0000 डिभाइड बाइ 4वटा 0 अनि 1 आयो। हो त नि, 4वटा 0 र 1 नै आउने त हो नि। त्यही नै त हो नि आउनु पर्ने नि। मैले नि फाइन्ड आउट गर्दैछु यहाँ। त्यही नै आउँछ, त्यही नै आयो है। 4वटा 0 लास्टमा गएर 1 आयो, त्यति नै आउनु पर्ने हो। बुझ्यौ? त्यो लास्टमा गएर तिमीले जहाँ एन्ड गर्छौ नि त्यो एन्ड गर्ने ठाउँको चाहिँ एररको 0.00001 4वटा 0 र 1 आयो भने अब त्यहाँ ठिक छ, तिमी त्यो रुट त्यही नै हो भनेर भन्न सकिने हो के है। जस्तो e इक्वल्स टु 0.001 भन्ने छ नि, त्यो भनेको करेक्ट अप टु 3 डेसिमल प्लेस हो म्याम। यो भनेको चाहिँ के हो त भन्दाखेरि, यो तिमीहरूले अलि राम्रो नबुझे जस्तो लाग्यो, म सर भन्छु। यो भनेको तिमीलाई करेक्ट फर्स्टमा बाइसेक्सन मेथडको क्वेसनमा म तिमीहरूलाई देखाउँछु। त्यो बाइसेक्सन मेथडमा चाहिँ भनेको थियो हैन, हो कि हैन? कि भनेन? हो म्याम, त्यही भनेको भने थियो है। है कता छ क्वेसन? एब्सोल्युट अफ द खोइ कुन क्वेसन हेरेका थियौँ हामीले बाइसेक्सनमा? भनेको थियो तर मलाई याद छ भनेको थियो, तर कुन क्वेसनमा हामीले हेरेका थियौँ बाइसेक्सन? करेक्ट हेरे, करेक्ट टु 3 डेसिमल प्लेसेस भनेर भनेको छ भने तिमीले चाहिँ पछाडिको 3 डेसिमल प्लेसेसहरूलाई लिँदाखेरि एरर चाहिँ के हुनु पर्यो त भन्दाखेरि हेर न, 0.0002 माइनस 0.00001 डिभाइड बाई 0.00002 गर्दाखेरि के हुनु पर्यो त भन्दाखेरि तिम्रो एरर भनेर जुन सेट गरेका छौ नि त्यो चाहिँ के हुनु पर्यो त भन्दा 0.00001 सम्म आइपुग्नु पर्यो भनेर भन्छ त्यो के। एफएक्स को भ्यालुलाई लिने हो कि ए र बी को भ्यालुलाई लिने हो र? ए र बी लाई लिने हैन र ई निकाल्दाखेरि? यसमा चाहिँ है, यसमा चाहिँ के छ त भन्दाखेरि x1 है, x1 माइनस x0 बाई x1 लाई नै लिने हो हामीले। त्यसमा कुनलाई लियो है? x1 भनेको ल चेक गर यसमा के आउँछ। x1 लास्टको म पनि क्याल्कुलेट गर्छु है। 1.5
5.1 यसमा त सबै 1 छ हैन र 1 आइरहेछ सबै भनेसी निकाल्यो तिमीहरुले कति आयो कति निकाल्यो 6.61 into 10 to the power minus 5 1 into 10 to the power minus 5 6.61 into 10 to the power minus 5 6.61 कसरी निकाल्यो फेरि b minus a by b गरेको b minus a by b होइन के त्यो b minus a होइन लास्टको भ्याल्यु निकाल्नु पर्छ के तिमीहरुले लास्टको अब 0.0002 0.0001 भनेर जुन लास्टको भ्याल्यु आउँछ नि टेबुलर फर्ममा बनाउँदाखेरि हो त्यति नै भ्याल्युहरुबाट फाइन्ड आउट गर्ने हो मैम त्यहाँ डिस्क्रिप्सनमा अर्कै भनेछ त्यो हजुरले अघि देखाएको क्वेशनको डिस्क्रिप्सन त्यो फंक्सनको भ्यालु होला नि म्याम त्यो हामी त भेरिएबल लिने म तिमीहरुलाई यसको रुटको कुरा तिमीहरु कन्फ्युज भयो भने म अर्को कुरा पनि तिमीहरुलाई अझै राम्ररी भन्छु हैन यसमा चाहिँ भन्न त इफ एब्सोल्युट भ्याल्यु अफ x2 minus x1 म तिमीहरुलाई अर्को कुरा अझै राम्ररी डिफाइन गरौँला अर्को क्लासमा है तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि बुझ्दाखेरि फर्स्टमा चाहिँ एब्सोल्युट भ्याल्यु भनेर जुन भनेको छ नि एब्सोल्युट भ्याल्यु चाहिँ हामीले दुईवटा भ्याल्युको फंक्सन अफ भ्याल्यु जुन फाइन्ड आउट गर्छौं नि त्यसको डिफरेन्स धेरै नहोस् भनेको एकदमै क्लोजली नियर होस् भन्ने सोचले चाहिँ यो एब्सोल्युटको कुरा गर्छ के यसमा चाहिँ है अनि एरर सेट गरिदिएको कारण एरर सेट पनि 3 डेसिमल प्लेसेस भन्यो भने हाम्रो के भयो त भन्दा 0.0001 लिनु पर्यो हैन तर यदि डेसिमल प्लेसेसहरु 3 भनेको छैन भने चाहिँ तिमीले आइदर 3 अथवा 0.00001 यसरी चाहिँ तिमीले डेसिमल प्लेस सेट गर्छौ यसको स्टपिङ क्राइटेरिया चाहिँ यसले मेन्सन गरेको हो के है स्टपिङ क्राइटेरियामा चाहिँ यति भयो भने चाहिँ तिमी स्टप गर्न सक्छौ भनेर अब तिम्रो रुट चाहिँ क्लोजमा आइपुग्यो भनेर तिमीलाई मेन्सन यसमा चाहिँ पख यो तिम्रो एरर र एब्सोल्युटको कुरा अझै नेक्स्ट क्लासमा अझै म धेरै डिफाइन गर्छु आजको क्लासमा चाहिँ न्युटन र्याप्सनसम्म यहाँसम्म तिमीहरूले बुझेका छौ कि छैनौ त्यो हेर न मैले चाहिँ किन अर्को क्लासमा धेरै म डिस्कस गर्छु भनेर भनिरहेको छु भने अहिले चाहिँ मैले तिमीहरूलाई प्रोसेस कसरी बुझ्ने भन्ने कुरा मात्रै सिकाएको छु अल्गोरिदम कसरी बुझ्ने भन्ने कुरा मात्रै सिकाएको छु कसरी गर्ने अब कस्तो कन्डिसनमा चाहिँ हामीले स्टप गर्नुपर्ने रहेछ कस्तो कन्डिसनमा हामीले एब्सोल्युट भ्याल्यु निकाल्नुपर्ने रहेछ कस्तो कन्डिसनमा हाम्रो ई को भ्याल्यु हेरेर स्टप गर्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ म तिमीहरूलाई सिकाउँदै नै छु त्यो कारणले गर्दाखेरि चाहिँ आजको क्लासमा चाहिँ तिमी यही प्रोसेस र अल्गोरिदम हेर भनेको मैम हजुर आजको लागि यति राखौँ हाम्रो अर्को क्लास सुरु भइसक्यो उता हाम्रो अर्को क्लास सुरु भइसक्यो त यस्तो गरौँ न त आजलाई चाहिँ यतिकै एन्ड गरौँ आजलाई चाहिँ यतिकै एन्ड गरौँ है चाहिँ के गर भन्दाखेरि आज हामीले जति क्वेसनहरु पर्सनल्ली प्र्याक्टिस गर अनि एज अ असाइनमेन्ट भनेर मलाई यही
टिम्समा नै अपलोड गरिदेऊ तिमीहरूले। म्याम हजुरले असाइनमेन्टमा अपलोड गर्नुहुन्छ, असाइनमेन्ट त्यसपछि बल्ल हामीले म बुझाउनु असाइनमेन्टमा पनि अपलोड गर्छु, तर असाइनमेन्टमा पनि अपलोड गर्छु 1-2 दिनमा, आज अथवा भोलिसम्म अपलोड गर्छु। तिमीहरूले पनि त्यो घरमा आफूले पनि क्वेसन त पक्कै सारेछौ, तिमीहरूले आफूले प्र्याक्टिस गर है। अल्गोरिदमहरू के छन्, कस्तो प्रोसेसले जाने भन्ने कुरा प्र्याक्टिस गर। अनि कहाँ गएर स्टप हुने, स्टपिङ क्राइटेरियाहरू चाहिँ म तिमीहरूलाई लास्टमा अल्गोरिदमहरू पढाइसकेपछि त्यो कुरा फेरि भन्छु है त। टेक केयर, हेभ अ गुड डे। ओके, थ्याङ्क यू म्याम। थ्याङ्क यू म्याम। दाजु रेकर्डिङ बन्द गर है। ईश्वरले गरे नि हुन्छ।